सबैलाई प्रेमले अभिवादन। संसारका हामी सबैले आफूलाई ठुलो मान्छौँ, यस्तो ठुलो मान्नुमा कुनै आश्चर्य छैन, किनकि वास्तवमा सबैको स्वरूप महान नै हो। तर यथार्थ ज्ञानबाट हामी कहीँ ठगिएका त छैनौँ, अथवा जो जान्नै पर्ने कुरा हो भविष्यको सन्देशको शान्तिको लागि, त्यो जान्नुबाट हामी कहीँ वञ्चित त भएका छैनौँ, कहीँ पाखा त परेका छैनौँ। त्यो चाहिँ नि छुट्याउने मौका अहिले हो। यो मिथिला धीश शिष्य जनक राजाको अनुभव के छ भने, प्रकाण्ड ज्ञानी गुरुको सम्पर्कमा रहनुको पहिलेको तिथि, अर्थात् उहाँ मुख्य गुरुसँग भेट हुनुभन्दा पहिलाको जो उहाँको धारणा थियो, त्यो धारणा कस्तो थियो भने, उहाँले यो धारणा अष्टावक्र गीताको दोस्रो प्रकरणको पहिलो श्लोकमा आफैले भन्नुभएको छ। त्यसमा के भन्नुभएको छ भने, त्यो भन्नुभन्दा पहिला मुख्य गुरु प्रकाण्ड ज्ञानी अष्टावक्रको उपदेश सुन्नुभएको थियो, अर्थात् सुरुमा मैले कसरी ज्ञान प्राप्त गर्न सक्छु, कसरी वैराग्य प्राप्त गर्न सक्छु, कसरी मोक्षमा परिणत हुन सक्छु, कृपया मलाई बताइदिनुहोस् भनिकन आफूसँग भएको तन मन धन गुरुलाई अर्पण गरिकन त्यो खाली चित्तमा उहाँले यस्तो प्रार्थना गर्नुभएको थियो। र गुरुले शिष्यको साँच्चै जान्ने इच्छा जानेर उहाँले यथार्थ सम्पूर्ण कुरा 19 श्लोकबाट बताइदिनु भयो। यो 19 श्लोकमा के थियो भन्ने बारेमा यसअघि हामीले पटक पटक वर्णन गर्दै आएका छौँ। त्यो 19 श्लोक शिष्य जनकलाई उहाँले भन्नुभएको थियो, र त्यो वास्तवमा हामी सबैको लागि पनि हो। त्यो 19 श्लोकहरू सुनिसकेपछि र त्योभन्दा पहिलाको आफ्नो स्थितिलाई सम्झँदाखेरि त्यसलाई लिएर यो दोस्रो प्रकरणको पहिलो श्लोकमा आफैले के भन्नुहुन्छ भने, ओहो कस्तो आश्चर्य हो, म त निर्दोष रहन्छु, म त अज्ञान रहित रहन्छु, म त शान्त रहेछु, मेरो स्वरूप त म त बोध स्वरूप रहेछु, अर्थात् शुद्ध चैतन्य परिपूर्ण परमानन्द वस्तु, र म वास्तवमा यो प्रकृतिदेखि अलग्गै रहेछु, अर्थात् मायावी जो प्रकृति हो अविद्याको, त्यसबाट म वास्तवमा अलग्गै रहेछु, यस्तो महान म रहेछु। तर विडम्बना के भने, यत्रो लामो समयसम्म यस्तो ज्ञानबाट म कसरी ठगिएको रहेछु भनेर यसरी उहाँले स्पष्ट भन्नुहुन्छ त्यो पहिलो श्लोकमा। अर्थात् निर्दोष भनेर भन्नुभएको छ आफूलाई, म वास्तवमा निर्दोष रहेछु भनेर, किनभने आत्मा त निर्दोष हुन्छ, आत्मामा कुनै दोष हुँदैन, किनकि यो पवित्र हो, यसको यो असङ्ग अर्थात् यो एक अद्वितीय कसैसँग नमिसिएको र एक परिपूर्ण जन्मरहित मृत्युरहित सधैँ
शुद्ध स्वरूप र विकार रहित सर्व विकार रहित सर्व विकार रहित भन्नाले यो जन्मने बढ्ने ठुलो हुने बुढो हुने रोगाउने मर्ने यस्ता विकार अथवा सृष्टि अथवा परलय भित्रमा परिने यस्तो विकार यी सारा विकार रहित म त एकदमै निर्दोष रहेछु र म चाहिँ नि अज्ञान रहित रहेछु वास्तवमा अज्ञान मैले आफूलाई शरीरधारी संसारी जन्मयुक्त मृत्युयुक्त सुख दुःखयुक्त सामान्य रूपमा मैले लिइराखेको थिएँ यो त वास्तवमा म रहेनछु अर्थात् अज्ञान र अज्ञानबाट खडा भएकाहरूसँग त मेरो वास्तवमा सम्बन्ध रहेनछ अज्ञान भन्नाले आफ्नो वास्तव आत्मस्वरूपलाई नजान्नु अर्थात् आत्मा रूपले परमात्मा जो परिपूर्ण परमानन्द वस्तु हो यसलाई नजान्नुबाट नजान्नुलाई अज्ञान भन्छ यथार्थ स्वरूप नजान्नुलाई अर्थात् परमात्मा स्वरूप आफ्नो हुँदा हुँदै पनि यसलाई यथार्थ नजान्नुलाई अज्ञान भन्छ यो यसैलाई अविद्या पनि भन्छ र यस्तो स्थितिमा मायाले हात लिन्छ मायाले रूप लिन्छ र मायाले रूप लिइसकेपछि मायाले आफ्नो साम्राज्य खडा गर्छ मायाको साम्राज्य के हो भन्दाखेरि नाना कुरा खडा गर्ने जस्तो अब ठुल्ठुला कुराहरू जस्तो अब यो आकाश वायु तेज जल पृथ्वी ती ठुला ठुला कुरा हो यस्ता ठुल्ठुला कुराहरू खडा गरिकन फेरि यसबाट चाहिँ नि यसका हाँगा बिगाहरू शाखाहरू यसरी चाहिँ नि अनेक जीव भावहरू प्राणहरू दशकर्णहरू इन्द्रियहरू कर्मेन्द्रियहरू र अझ अगाडि बढेर स्थूल रूपमा सबैको आँखाले आँखै खडा गरेर आँखैले देखिने यो नामहरू क्रिया यी सबैलाई खडा गरेर यसको विस्तार भइराखेको हुन्छ यो अज्ञानको कारणले अब यो तैलेसम्म रहन्छ जबसम्म ज्ञान चाहिँ नि हुँदैन ज्ञान भनेको आत्मज्ञान आफू वास्तवमा केवल आत्मा हो अर्थात् आफू वास्तवमा केवल परमात्मा हो भन्ने जबसम्म यसलाई जानिँदैन र यसको साक्षात अनुभव हुन सक्दैन तबसम्म अज्ञान चाहिँ नि रहिरहन्छ अज्ञान रहिरहनुको कारण के हो भनेदेखि अज्ञान माया अविद्याको सन्तान जो पञ्च महाभूतहरू र पञ्चभूतहरू हुन् यी सबको चाहिँ नि खडा भइकन यिनीहरूको यथास्थिति तैलेसम्म रहिरहन्छ जहिलेसम्म फेरि परमात्माको राम्रोसँग ज्ञान हुन सक्दैन तबसम्म यो चाहिँ नि अजम्बरी हो यसको नाश हुँदैन त्यस्तो बलियो रूपमा यो मायावी सृष्टिको खडा भइराखेको छ म त वास्तवमा अज्ञान रहित पो रहेछु अज्ञानभित्रको त म रहेनछु भनेर यस्तो चाहिँ नि उहाँले थाहा पाउनुभयो ज्ञानी गुरुबाट किनकि अब 19 श्लोकमा त प्रकाण्ड ज्ञानी गुरुले त सम्पूर्ण कुरा भन्नुभएको थियो अब यो चाहिँ नि वास्तवमा आएर यो पृथ्वी होइन जल होइन तेज होइन हावा होइन आकाश होइन साक्षी आफू होइन यिनीहरूको साक्षी हो साक्षीमा साक्ष्य हुँदैन अर्थात् आत्मामा दृश्य वास्तवमा टिक्दैन रहन्न वास्तवमा होइन एक आत्मा अद्वितीय हो यो संसार त जस्तो डोरी मात्रै हुँदाहुँदै पनि नजानेर सर्प खडा भएर सर्पबुद्धि डराउने भाग्ने चिच्याउने आदि हुन्छ किनभनेदेखि यथार्थ त्यो नजान्नेको कारणले गर्दाखेरि त्यहाँ डोरी वास्तवमा हुँदाहुँदै पनि त्यो अँधेरो आदि कारणले नजान्नुबाट सर्पबुद्धिबाट आदि डराउने कुराहरू हुन्छ चिच्याउने भाग्ने आदि कुराहरू हुन्छ त्यसमा ठिक त्यस्तै भएको वस्तु एक सच्चिदानन्द परिपूर्ण आत्मा अर्थात् परमात्मा हो तर त्यसलाई नजान्नुबाट यो जन्म आदि खडा भइराखेको छ जन्म आदि खडा भइसकेपछि यसमा रोग व्याधिहरू अनेक कुराहरू महामारीहरू अनि बुढेसकालहरू अनि मृत्युहरू यिनीहरू सधैँ आइरहन्छन् आउने जाने भइरहन्छन् यिनीहरू किनकि
सृष्टिले जन्मले त के हुन्छ भन्दाखेरि यसका परिणामहरू त सब भोग्नै पर्ने हुन्छ। परिणाम के हुन्छ भने अत्यन्त दुःखदायी हुन्छ, जस्तो शरीरको अन्त्यमा दुखान्त भन्छ। अब शरीर यद्यपि हामीले बचपनमा जवानीमा त्यति ख्याल नगरौँला, तर बुढेसकालमा यस्तो स्थिति आउँछ हरेकलाई, सम्पूर्ण मानिसलाई, त्यो चाहिँ नि साह्रै बिजोग हुन्छ। त्यो जस्तो बिजोग चाहिँ नि तुलनामा अर्को केही हुँदैन कसैलाई पनि, जानेलाई पनि बच्नेलाई पनि। जानेलाई त अब सूक्ष्म ज्ञान नगरे पनि अब सूक्ष्म शरीर शरीर रहने हुनाले प्राण जाँदाखेरि सत्त गइहाल्ला, फेरि अर्कोमा सर्ला, तर रहनेलाई चाहिँ नि बिजोग हुन्छ। आश्रित हुनेहरूलाई, सँगै रहनेहरूलाई, किन बिछोड हो नि सधैँको लागि, जुन चाहिँ नि यस्तो बिछोड होला भन्ने कल्पना गरिएको हुँदैन, तर बाध्यवश भोग्नै पर्ने हुन्छ। त्यो ज्यादै ज्यादै संवेदनशील स्थिति हुन जान्छ। अब यी सब अनुभवहरूले गर्दाखेरि के हुन्छ भन्दाखेरि सधैँ बन्धनको अनुभव भइरहन्छ। त्यस कारणले भन्नुहुन्छ शिष्य राजा जनकले, यो चाहिँ नि म त वास्तवमा अज्ञान रहित रहेछु, निर्दोष रहेछु, म त शान्त स्वरूप रहेछु। अब आत्मा त सधैँ शान्त हो नि, त्यसमा कुनै विकार छैन, जन्म मृत्यु छैन, बुढेसकाल छैन, केही छैन, कुनै छैन, कुनै दुःख चिन्ता डर छैन, सधैँ शान्त रूप हो, अमर हो, अविनाशी हो। फेरि त्यो के छ भने बोध बोध अहम भनिन्छ त्यसलाई, बोध अहम, बोध अहम भनेको त्यो स्वयं प्रकाश वस्तु, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने वस्तु वस्तु यस्तो हो आत्मा अर्थात् परमात्मा। यो कसैको अरूको प्रकाशमा अरूको भरमा भएको वस्तु होइन, यो आत्मा परमात्मा भन्ने, यो आत्मा परमात्मा भन्ने वस्तु के हो भन्दाखेरि आफ्नै प्रकाशले आफैमा सधैँ रहिराखेको वस्तु हो। यस्तो आफ्नो स्वरूप रहेछ, यस्तो स्वरूपलाई मैले जान्न पाएको रहेनछु, अहिले मैले जान्न पाएँ, यसरी म त वास्तवमा के रहेछु भन्दाखेरि म त अविनाशी रहेछु, वास्तवमा मेरो जन्म भएकै रहन्छ, किनकि म त स्वयं प्रकाश वस्तु रहेछु, सधैँ जाजुल्यमान, सधैँ परिपूर्ण आनन्द, आनन्द घन वस्तु, आनन्दै आनन्दको यस्तो यस्तो चाहिँ स्वरूप आफ्नो रहेछ, जो चाहिँ सधैँ रहने अनन्त। र वास्तवमा त्यो आफूमै यो सारा अज्ञानले सारा सृष्टि भएको रहेछ, र सृष्टि भएर पनि फेरि आफू नै सर्वप्रथम व्याप्त रहेछ, यस्तो महान अद्वितीय परिपूर्ण वस्तु आफू रहेछ, यस्तो सबै कुरा उहाँले थाहा पाउनुभयो यो 19 श्लोकका उपदेशहरूबाट, अर्थात् प्रथम प्रकरणको 2 श्लोकदेखि 20 श्लोकसम्म सम्पूर्ण उपदेशहरू छर्लङ्ग उहाँले चाहिँ सरल रूपमा पाएको हुनाले र उहाँको मन चाहिँ अत्यन्त त्यसमा आकारित भएर त्यो उपदेश अनुसार नै आफू चाहिँ परिणत भइसकेको हुनाले यसरी नयाँ अनुभव जो जान्नै पर्ने थियो त्यस्तो अनुभवमा चाहिँ आएको र त्योभन्दा पहिलाको अनुभव अर्थात् 19 श्लोकका उपदेशहरू सुन्नुभन्दाको पहिलाको आफ्नो स्थिति, यद्यपि आफ्नो पहिलाको स्थिति अब मिथिलाधीश राजाको हैसियत थियो, धर्म सम्बन्धी पनि धेरै कुराहरू थाहा थियो, आफूलाई धेरै जान्ने बुझ्ने यस्तो आफ्नो अनुभव जस्तो पनि लाग्थ्यो, तर वास्तवमा आफूले त चाहिने कुरा यथार्थ कुरा त जानेकै रहेनछु, जान्न सम्भवै भएको रहन्छ, अब अहिले आएर मैले चाहिँ जान्न पाएँ मुख्य गुरुबाट भनेर यसरी चाहिँ नि म चाहिँ नि वास्तवमा पहिला धेरै ठगिएको रहेछु, कस्तो विडम्बना हो आजसम्ममा यसरी ठगिनु भनेर आफ्नो त्यो भित्रको चाहिँ नि यथार्थ बताइदिनु भयो र अनि यथार्थ कुरा जो सच्चिदानन्द परब्रह्म परमात्मा हो त्यस रूपमा रहिरहेर अनि यही नै सत्य हो, नित्य हो, परिपूर्ण हो, परमानन्द हो भनेर यसरी रहिरहनु भयो यो आजको प्रसङ्ग। बाँकी भोलि हुनेछ, तबसम्मलाई जय पशुपतिनाथ।